Tara feri bani na paisa chai dinu parcha na. Tapi kan pala ya sih sebenarnya tapi. Ada QR code pada dia ulah. Ya, sama double usi di Nila dogi sakyo. Mira? Na sai chobil de. Ini Mama tiba-tiba mandi bahkan dulu. Kita apa? Kita mau coba nih. Mau coba Dadar bani ko last time bhayo yaha. Bani bhat khanchu are. Bani bhat khanchu bhanne. Bagaimana? Oh, kalau tak suka,
Mami, mere baki kura le dinnu. Didi ala khana ke hari ke? Didi ala khana ila Happy कसको छोरा मेनु काको मामुको गाको भाइटिकामा खै अब क्यूआर त पठाइराखे भर मेसेन्जरमा हजुर चिया खानु न भएन भने तिमीले आउने अलि दिनमा भर क्यूआर पठाइराख ल जे पाइ देता बोल अस्ति दिन त हैले ह क्यूआर सर्भिसले जस्तो नाङ्गो होला के हाल एले क्यूआर पठाइ दिन्छ भर हामी गाउँलेहरु त बाटोमा भेट भयो कसको छोरा अर्जुनको ल ल एता दिलीपको एले बियर खाने सु भने दिलीपको भाइ हिरो ह्यान्डसम नम्बर 1 एता हाम्रो हिरो बङ्गा राम्रो मान्छे रे यसरी लुक्छ दैले हैन अ एता कैला सर मलाई न देखाको नि त यार मुखे न देखाको त्यो भएर काटिन न ल एता हाम्रो देवमान बङ्गा Oi Ipan, kau tak aku? Lah bye bye. Eh, nama rumah pupu nunjai. Pupu tau tisu pupu nyai na? Ah, amit aku tinggal aku ku desu tapi aku kudu guana rasa. Eh, amit aku kudu ini, aku nih se eta uti. Tapi apa nih? Happy bye tinggal. Iya tuh Ferry, wile, tiga lagi di under runcap, huru huru. Tiga lagi di rasa run. Aha. Ayo isalo, apa taruh di mana? Huruk puno besok. Huruk pun janji Ferry nilo pergi nih kau lihat. Mutin jauh. Eh, tiap si sana ya, kalau tiap tiap rasa kau itu siapa itu nama. Tiga lagi di rasa man cipta, komti rumah deh. Mau ikhik dinda sih, apa kau ikhik baru nusan? Apa tiga lara kiki dinda sih, mana Ferry? Kurung dan dia terus. Kau lewat dia mau kita tahu. Tahu? Lutis dia. Tiga lagi segera tahu. Kurung dan. Happy tu, Diwali. Diwali tu ni, sampai Diwali tahu. Lo. Kau ni kurang guys. Okay. Eh, pasi. Tiba apa muda aja tu. Give me my pen. Doki itu masang saya nama. Mati pun, satu dua jana lewat lagi. Sangita, ani anti orang tua orang tak. Muna leda bukak.
तिर्खा बोला गिराती सांची मोला तो मिठो को आशीर्वाद से क्या दिन जैसे ये आशीर्वाद बन जाए क्या बन तो प्रार्थना प्रार्थना कर दे क्या को प्रार्थना हो आशीर्वाद है ना भगवान संग प्रार्थना प्रार्थना वो क्या बन बनी सफाई दे बन भगवान संग प्रार्थना कर दिनी बन जाए अनि यो के यता छु ए आउन है त अङ्ग्रेजी जस्तो पढ्नु छ त के भाइ ए यसलाई यसको चाहिँ अब कल्याण गर्नुपर्ने अवस्था हो कल्याण रक्षा गरिदेऊ रक्षा गरिदेऊ प्रभु होइन फोनलाई रक्षाको लागि काम उयो छैन भाउजूले खिच्नै जान्नु भएन नि त यसरी म पनि पानी खानु आयो कि खासै म पनि खासै मिस ल्याएको होइन त्यो पानी खानु मात्र आएको पानी हो कस्तो पानी खाऊँ कुन पानी खाऊँ मलाई के थाहा तिमीहरूको उयसमा हुने त म उयो भन्छु कि तर मलाई पनि त्यति साह्रो उयो त होइन कि मेरो चाहिँ भने के हो भनेदेखि पानी खाने एउटा बानी उयो भयो कि बानी होइन पानी खाने सालभरको उयसमा बस्दा बिलको चाडमा हामी त्यसरी भए तापनि त्यस्तो उयो हुँदैन क्या त्यही त अनि पानी खानु होइन अनि के हुन्छ त अनि अब माला नलटिकन लगाउनु त होइन वर्ष दिनको चाड तर अहिले त सुध्रेको होइन अहिले त अनि पुरा ध्यानहरू सबै उयो भयो नि त अनि अब औषधि बनिनु औषधिहरू अब के आयुर्वेदिक के को बनाउनुहरू सबै ध्यानहरू सबै खुल्ला ध्यान खुल्ला भयो सबै खुलिसक्यो नि त त्यही भएर अस्ति त्यति सुन्दा मात्रैमा त त्यति उयो भएछ तँलाई अब हेर न म त बहिनी निकालिदिन्छु त तर मम्मी जस्तो नहो यस्तो दिमाग खाएर गोली जस्तो त फुटबल जस्तो फाइदा छ के गर्नु अनि गोल नगोलो भएर मान्छेले त नि अर्काको बुढी त राम्रो देख्छ भन्छ त त्यो राम्रो देखेर त फुटिखाइहाल्यो नि मैले भाउजू अहिले भाउजूले मैले राम्ररी देखेँ नि भाउजू अनि भाउजू भन्ने आयो भने त भन माया दाइले फेरि मलाई भोलितिर बन्छ कारण गरौँ कहाँ त्यस्तो गरौँ तर के गर्नु तर हुने चाहिँ हो फेसमा चाहिँ के भन्छ राम्रो भए तापनि जिउसाले चाहिँ अब भिडियो त बनाएर बस्नु भयो खानेकुरा तपाईँहरू कसले गर्छ खानेकुराहरू अहिले खानु म झोला त बाहिर पानी चाहिँ बगालाई पानी बगालाई पानी खै भएन पहिला त हुन्छ नि पानी खानु मन न हुन्छ पनि तर घुम्ने ठाउँ देखिनँ त मैले पानी मात्रै हो बङ्गाली मालाहरू होइन पानी मात्रै हो बङ्गाली अनुहार हेरेको दही खाने जस्तो त छैन मेरो होइन यो चाहिँ पहिला चाहिँ यस्तो अरे क्या उसको चाहिँ अनुहार चाहिँ उता लुकाइहाल्छ अब लुका लुका भाइको अनुहार खाने भएको यस्तो यता चाहिँ तिन पाने खाने जस्तो फुलपाती भएको हेप्पी भाइ टिका भइसक्यो क्या हाम्रो ल अझै एक ठाउँ जाने बाँकी छ लास्टमा चाहिँ आजको अन्तिम चाहिँ तै पऱ्यो सबभन्दा सानो त भएर है लास्ट परेको ठुलोदेखि बिट मार्दै आएको ह्याप्पी भाइ टिका हुन्छ तपाईँलाई पनि सेम टु यु पहिलोचोटि पो त हाम्रो त नि पहिलोचोटि नि हो मेरो दाजु आइपुग्नु भएछ दिपावलीको एकदमै धेरै शुभकामना राम्रो होस् के भन्नु त्यति हो लुलाई दे अन्तिम माला अस्ति कुकुर तिहार छ अस्ति गइसक्यो कुकुर तिहार छ अस्ति गइसक्यो ल त्यही हो कसैले पनि दिन आँटेको क्या एउटा गिफ्ट सानो ए कसैले अरे एउटा उयो हौ मायाको चिनो मायाको चिनो ल ल सबैजना तपाईँको गाइसहरूलाई बाई बाई दिपावली एकताल त्यही अब आजको अन्तिम भिडियो चाहिँ यही होइन दिपावलीको चाहिँ भाइटिकाको चाहिँ अनि यहाँदेखि हामी बिट मार्न चाहन्छौँ होइन आजको दिपावलीको चाहिँ अनि तपाईँहरूको पनि दिपावली कस्तो राम्रो भयो होला होइन त्यसले चाहिँ कति ठाउँ आज गइ कतैले गर्दा एक घर मात्रै गएर शरण दाजुकोमा हजुर शरण दाजुकोमा गएर म चाहिँ तिनजना भयो आज लास्ट चाहिँ तयो पर्खिँदा पर्खिँदा के अर्कोतिर चेलीले माइती पर्खिन्छ हाम्रो
सबभन्दा ठुलो चेलीले टिका लगाइदिएको छ यसपालि चाहिँ खतरा आशीर्वाद लाग्छ भाउजू छिटो ल्याउनु भन्नु भन्ने त्यसो के भन्छ मन मन भन्छ हैन हजुर तयार छ भन्ने के भन्छ के भन्छ के भन्छ दादा टिका लिन्छ दादाको यता देखि आइज यता कपाल डराउँछ ल अहिले कपाल भन्नु गाला चाहिँ हेर्दिन ल हेर्दिन के दुखुक्क उठेर चाहिँ के साह्रो र रातेको भिड्दै हुँदैछ है बिस्तारै रेडी भएर लाइदिनु हुन्छ दादाले पर्खिनु हुन्छ त छोडन तिमी चाहिँ खै आशीर्वाद दिएको सङ्केत छिटो भाउजू ल्याउनु भन बुढो भइसक्नु भयो भन कुदकुदी लागेको निधारमा कतिजनालाई लागि आज यहाँ तिनजना भइगयो होइन चार पाँचजना भयो कत्रो त्यो त यस्तो कान्तिर पनि लादिनु भएछ थाहा मैले के खुवाउनु खुवाउनु टिका लगाइदिनु कुन आउँदैछ तिमी उसको फेभरेट हुन् भोलि चाहिँ किन लगाइदिएको भन्दाखेरि भोलि उठेर चाहिँ मुख के भन्ने कसको हाम्रो त होइन हो त होइन मेरो त सबभन्दा ठुलो मैले टिका लगाइदिएको मेरो त सबभन्दा ठुलो दुईजना यो ठुलो म ठुलो को ठुलो हामी दुईजना म ठुलो कति वर्ष त भेटेन हौ केटा म छ ल म छ हो बुढाटो दुई वर्ष ल्याइदिने ए तपाईँ दुई वर्ष ल्याइदिने ल नखाने ल अहिले चाहिँ हामी के गरौँ बाई बाई गरौँ भोलि भोलि फेरि भिडियो बनाउँदै गर्नुपर्छ ल चाबी चाहिँ उहाँ एक देशमा छोड्ने अनि यहाँ चाहिँ ठेल्ने बरु खुद्र खुद्र कुदेर गएको भए चाबी ल्याइसक्ने होइन मूर्खको खोजी त्यही त के हो यो पारा चाहिँ होइन दाजुलाई भेट्दा नमस्ते गर्ने चलन त भएर धेरै समय पछाडि अनि देखिनु भयो दाजु के छ नि खोइ हात्ती हात्ती दिएर गैँडा मात्रै राख्ने हो मैले भनेको हात्ती भनेको मऱ्यो भने सबै गैँडा भनेको खाक काम लाग्छ के हो भाइ साक्षी हो क्या बोक्ने मैले बोकेको थिएँ सम्झेको छ अरे के लास्ट कहीँ हिसाबै आएन होला मान्छे त बेपत्ता भइदिने रिक्वेस्ट पठाएको भने एक वर्षमा एक्सेप्ट गर्यो पुरै मोबाइलै नभएको हो कि किन्ने पनि कि क्या हो
टुकटुकी साक्षी कहिले आको दक्षिणै मात्र माग्छ दसैँ आयो कि पैसा तिहार आयो कि पैसा त्यही भएर योसँग कन्ट्याक्ट दिनु भएको किन अरे दसैँ तिहार भन्दैछ त्यही भएर त आज हतार हतार भन्दैछ